श्री कृष्ण प्रणामी मंदिर टिकौली को स्वर्ण महोत्सव को शुभारंभ भैर यो प्रणामी जनता को लगी तो धेरे महत्वपूर्ण कुरो हो, गौरव को कुरो हो। साथ साथ में इस क्षेत्र का धार्मिक बंधुओं को लगी यो गौरव को कुरो हो। यहाँ एक तीर श्री तारतम सागर को साप्ताहिक पारायण को आयोजन भैर देखि अर्क श्रीमद् भागवत महापुराण को आयोजन भैर विभिन्न संत मनुष्य को सत्संग प्रवचन जिसमें पूर्ण ब्रह्म परमात्मा को हो, वहाँ को स्वरूप कस्तो, वहाँ को धाम कस्तो, लीला कस्तो, ये विषय में हामीले आफूलाई आत्मा को रूप में कसरी जान सक्दछौं, ती विषय में आत्मा र परमात्मा को संबंध कस्तो, ये विषय में यो मञ्चबाट कार्यक्रम हुने छन्। यो मंदिर को 50 वर्ष पूर्ण भएको उपलक्ष्य में स्वर्ण जयंती को शुभ अवसर में यो विशेष प्रकार को कार्यक्रम मनाइएको छ। यो सबैको लागि राम्रो हो। श्री कृष्ण प्रणामी मंदिर टिकौली को स्वर्ण महोत्सव 2073 इस 2073 साल फागुन 1 गते देखि 7 गते सम्म सुसम्बन्ध हुन गइरहेको छ। आज 1 गते हाम्रो गुरु महाराज सहित शोभायात्रा शुभारम्भ हुँदैछ। त्यसैगरी हामी शोभायात्रा सम्पन्न पश्चात हाम्रो 50 वर्ष पुगेको पावन उपलक्ष्यमा श्रीमद् तारतम सागरको पाठ पारायण शुभारम्भ हुनेछ। तत्पश्चात झण्डारोहण हुनेछ र त्यसपछि फेरि हामी मञ्चको कार्यक्रम शुभारम्भ गर्नेछौँ। मञ्चको कार्यक्रममा हामी सबै अतिथिहरूलाई आसन ग्रहण गराएर अनि गुरु महाराजहरू र अतिथिहरूको चाहिँ शुभकामना मन्तव्य सहित गुरु महाराजको शुभ आशीर्वचन तत्पश्चात अनि श्रीमद् भागवत कथा शुभारम्भ गरेर आजको कार्यक्रमलाई विसर्जन गर्नेछौँ। र भोलि यसै गरी 2 गतेदेखि लगभग 6 गतेसम्म पनि दैनिक बिहान पूजापाठहरू र मञ्चको कार्यक्रममा गुरुगणको आशीर्वाद र विशेष गरेर सङ्गीतमय श्रीमद् भागवत कथा शुभारम्भ पनि हुने यहाँलाई म जानकारी गराउन चाहन्छु। कालिका अपन जो आज हम सिक्किम प्रणामी मंदिर
श्री कृष्ण प्रणामी सेवा समिति टिकौली को यो 50 वर्ष पुगेको स्वर्ण महोत्सवको यस अवसरमा हामीले हाम्रो परम्परा धर्म संस्कृतिको जगेडा गर्दै अगाडि बढ्नको निम्ति र हाम्रा भावी पिँढीहरूलाई पनि धर्म संस्कृतिको बारेमा जगेडा जानकारी गराउने र नैतिक शिक्षाको पाठ सिकाउँदै अगाडि बढ्नको निम्ति यो श्रीकृष्ण प्रणामी टिकौलीले जुन कार्य गरिरहेको छ, जुन अहिले कलश र्याली निकालिरहेको छ, शोभायात्रा गरिरहेको छ, यो चाहिँ यस्तै समाजमा धर्मप्रति चाहिँ जागरण ल्याउने कामहरू गर्छ र भोलिका दिनमा पनि हामीहरू धर्म भनेको शान्ति हो, शान्तिको निम्ति चाहिँ हामीले आत्मशान्तिको निम्ति धर्म गर्नुपर्ने हुन्छ, धर्मले नै अन्तिम शान्ति मिल्दछ भन्ने कुराहरू पार्टीले सिकाउँछ भन्दै समाजमा यस्ता कार्यहरू हामीहरूले गर्दै जानुपर्छ र यो कार्यको पूर्ण सफलताको कामना गर्छु र शुभकामना दिन चाहन्छु। हस्त आज हामी प्रथम दिनमा शोभायात्रामा छौँ र सबै साथीहरू शोभायात्रामा सहभागी भइरहेको शुभकामना।
आयो यार अरु काही हेर्ने हैन के अगाडि स्टेप ला
सर्वस्व भौतिक संरचना समेत श्रीकृष्ण प्रणामी मन्दिर टिकोलीलाई समर्पण गर्नुभयो कि हाम्रो अहिले माताको रूपमा रहनुभयो कि हिराबाई माताजीलाई सम्मान गर्न गइरहेका छौँ र यो सम्मान पत्र वाचन गरिदिनका लागि म श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका केन्द्रीय उपाध्यक्ष Yeah.
हामीलाई यो क्रममा सहयोग गराउने यो क्रममा सहभागिता जनाउने सबै संघ संस्थाहरू सामाजिक अभियन्ताहरू सामाजिक रूपान्तरणका अग्रजहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो कलशलाई मञ्च सञ्चालक समितिका संयोजक र त्यसै गरी मञ्च व्यवस्थापन समितिका संयोजकज्यूलाई कलश व्यवस्थित रूपमा राख्ने व्यवस्था मिलाइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु र यतिखेर हामी महाराष्ट्रीको स्वागतका लागि हामी मूल प्रवेशद्वारमा साथीहरू स्वयंसेवक साथीहरू हुनुहुन्छ म महाराष्ट्रीलाई मञ्चमा ल्याउने व्यवस्थामा यहाँहरू सक्रिय रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु श्रीकृष्ण प्रणामी मन्दिर टिकोली 2023 सालमा पूर्व पश्चिम राजमार्गलाई मूल प्रवेशद्वार मानेर स्थापना गरिएको र आज 50 वर्ष पुरा गरेर 51 वर्ष प्रवेश गर्दै गर्दा यो मन्दिरले आफूलाई स्वर्ण महोत्सवको विशाल कार्यक्रममा रूपान्तरण गरेको र यो मन्दिर यो क्षेत्रको यो जिल्लाको र यस क्षेत्रको एउटा सामाजिक सांस्कृतिक धरोहरको रूपमा परिचित संस्थाको रूपमा स्थापित भएको कुरा पनि हामी साटासाट गर्न चाहन्छौँ र हामीलाई अत्यन्तै गर्वको अनुभूति भइराखेको छ जयकार यो हल यो क्षेत्र गुन्जायमान हुने गरी जयकार बोलिदिनु हुन पुनः अनुरोध गर्न चाहन्छु बोलो कृष्ण कन्हैया लालको श्री सतगुरु महाराजको प्राणनाथ प्यारेको तिनोपुरी धामको जगतगुरु आचार्य श्री 108 किशमणजी महाराजको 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 आदरणीय श्रद्धालु भक्तजन मञ्चमा हामी 5 मिनटको मैले यहाँ धेरै सङ्घ संस्थाहरूको उपस्थिति पाएको छु यतिखेर हाम्रा जगद्गुरु श्री कृष्ण प्रणामी धर्मका धर्माचार्य श्री 108 कृष्णमणिजी महाराष्ट्रीको यहाँ दिव्य दर्शन मिलेको छ महाराष्ट्रीलाई महाराष्ट्रीका श्री चरणमा आसन ग्रहणका लागि सादर अर्पण अनुरोध गर अर्पण गर्न चाहन्छु जोरदार तालीका साथ महाराष्ट्रीको स्वागत गर्न सक्छु र यसै गरी हाम्रो कार्यक्रममा महाराष्ट्रीका सामना महाराष्ट्रीका साथमा महाराष्ट्रीका सानिध्यमा यो दिव्य कार्यक्रम अगाडि बढाउनका लागि उपस्थित रहनुहुने भद्रावती पुरीधाम भरोटाबाट पालाउने अन्तर्राष्ट्रिय रूपमा सुविख्यात श्रीमद् भागवत कथाकार वाणी मर्मज्ञ शास्त्र मर्मज्ञ श्री 108 तलकिशोर महाराजजीलाई म मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी नौतन धामबाट उपस्थित रहनुहुने नौतन धामका गादीपति श्री 108 अमृतराज महाराजश्रीलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी यस मूल आयोजक समितिका अध्यक्ष हजरत महिला समितिका केन्द्रीय उपाध्यक्षज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम समापनको लागि अगाडि बढाउनको लागि पनि अनुरोध गर्न चाहन्छु यस कार्यक्रममा आजको शोभायात्रामा सहभागी हुन 18 वटा संस्था म उहाँहरूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु यसै गरेर श्री राधा बचत समूह र विभिन्न ठाउँबाट यस कार्यक्रममा पाल्नुभएका विशिष्ट पाहुनाहरू बुद्धिजीवी व्यापारी सम्पूर्ण ठाउँबाट यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको लागि आउनुहुने सम्पूर्णमा सुन्दर शाहजी यस कार्यक्रममा आउनुभएकोमा सर्वप्रथम म यस स्टेयरिङ कमिटीको सदस्यको हैसियत र म श्रीकृष्ण प्रणामी बाइजराज महिला जिल्ला केन्द्रीय समितिको उपाध्यक्षको
तर्फबाट यहाँहरूलाई मुरीमुरी स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा विभिन्न औठारहरूलाई पार गर्दै तपाईँहरूले श्रीकृष्ण प्रणामी मन्दिरको स्वर्ण महोत्सव कार्यक्रममा सहभागी भएर हाम्रो धर्मलाई अगाडि बढाउने कार्यमा साथ दिनुभएकोमा सम्पूर्ण संस्थालाई धन्यवाद दिँदै म यो कार्यक्रमलाई अहिले यहीँ यो धन्यवाद कार्यक्रमलाई यहीँ समापन गर्दै यो कार्यक्रमलाई समापन गर्नका लागि हाम्रो अध्यक्षजी आउँदै हुनुहुन्छ। तर हाम्रो यो शोभायात्राको कार्यक्रम यहाँ समापन भए पनि कार्यक्रमको सुरुवात महाराष्ट्रबाट अब भित्र सुरु हुनेछ, झन्डा दोलन हुनेछ। यहाँ आउनुभएका सम्पूर्ण सहभागीहरू प्रसाद लिएर मात्र यो प्राङ्गणबाट बाहिर गर्दिन जानका लागि पनि अनुरोध गर्दै यो कार्यक्रम सफल पार्नु भएकोमा सम्पूर्ण उपस्थित मानवहरूलाई स्वागत धन्यवाद दिँदै म बिदा हुन्छु। श्री कृष्ण कन्हैया लाल की प्रणाम। हामी मन्दिर हलभित्र जुन पाठ पारायणको व्यवस्था मिलाइएको छ, पाठ पारायणको हामी त्यहाँनिर शुभारम्भ गर्न गइराखेका छौँ। पाठ पारायण पुष्पार्पण र शुभारम्भको कार्यक्रम रहनेछ र पाठ पारायण हामी शुभारम्भ गर्दै गर्दा आरती र परिक्रमाको सँगसँगै हामी त्यहाँ झन्डा स्तम्भ अनावरण गर्नेछौँ, झन्डा स्तम्भ ध्वजारोहण पनि गर्नेछौँ, हामी झन्डोत्तोलन कार्यक्रम पनि त्यहाँ सँगै राखेका छौँ। महाराषीका भरत बाहुलीबाट त्यो कार्यक्रम हामी सम्पन्न गर्ने कुरा पनि म निवेदन गर्न चाहन्छु र त्यो सँगसँगै हाम्रो मञ्चको औपचारिक कार्यक्रम त्यसपछि जुट्ने हुँदा मैले यहाँ मान्नुपर्ने मेरा मान्यवर अग्रजहरू, विभिन्न मन्दिरबाट उपस्थित रहनुहुने पीठाधीश लगायत धेरै केन्द्रीय समितिका आदरणीय व्यक्तित्वहरू सबैलाई मैले अनौपचारिक कार्यक्रममा सम्बोधन गर्न सकिनँ। मैले 5 मिनटमा यो कार्यक्रम सक्ने भनेर उद्घोष गरेको थिएँ र यो कार्यक्रम समापन गरिदिनुहुन म मूल आयोजक समितिका संयोजक आदरणीय बुवा बद्री प्रसाद ओलीज्यूलाई हार्दिक अनुरोध गर्दै म अहिलेलाई बिदा माग्न चाहन्छु। धन्यवाद, प्रणाम। श्री राजी श्यामाजी को चरण कमलमा नमन स्मरण प्रमाण गर्दै हाम्रो सद्गुरु गादीपति जगतगुरु 108 कृष्णमणि महाराजज्यू यो समय छोटो भावनाले मैले सम्बोधनलाई छोटै गर्न लागे। हाम्रो सम्पूर्ण धामबाट पाल्नुभएको महाराजज्यूहरू, हाम्रा कृष्ण प्रणामी सेवा समिति केन्द्रदेखि जिल्ला इकाइसम्मका पदाधिकारीज्यूहरू, यसै गरी बाइजीराज महिला समिति केन्द्रदेखि जिल्ला इकाइसम्मका पदाधिकारीज्यूहरू, यसै गरी युवा परिषद केन्द्रदेखि जिल्लादेखि इकाइसम्मका पदाधिकारीज्यूहरू र सम्पूर्ण पदाधिकारी साथीहरू सम्पूर्णमा म प्रणाम गर्दछु। प्रणाम। आज जुन हामीले यो 2073 स्वर्ण महोत्सव जसरी हामीले सोचेभन्दा राम्रोसँग हाम्रो र्याली सम्पन्न गराइदिनु भयो, यहाँहरू टोल विकास समिति के अरे आमा समूह जुन समूहहरू हुनुहुन्थ्यो सारा सङ्घ संस्था र मठ मन्दिरबाट जति हामीले सहयोग पायौँ, यहाँहरूले यो कार्यक्रमलाई भव्यसँग सफल गराइदिनु भयो। हाम्रा सुरक्षा कर्मीहरूले जुन सुरक्षा दिनुभयो, हामीलाई जुन सजिलो गराइदिनु भयो, यहाँहरू सम्पूर्णमा म धन्यवाद अर्पण गर्दै यस्तै कार्यक्रम हुँदा फेरि यहाँहरूलाई खबर गर्दा यसरी नै सहयोगको अपेक्षा राख्दै अहिले मैले दुई शब्द यहाँहरूलाई पूर्ण धन्यवाद दिँदै मैले दुई शब्द यहीँ विश्राम गरेँ। हस्, धन्यवाद।